नेपालमा सबभन्दा पहिला 2020 सरकारले प्रहार गर्न खोजेको अधिकारमा गोपनीयताको अधिकार देखिन्छ। नेपाल विशेष सेवा भन्ने एउटा विधेयक अगाडि सारेर तपाईको न्यायिक अनुमति बिना भनेको अदालतको अनुमति बिना चाहिँ तपाईको निजी व्यक्तिहरुका तपाईको मेरो बुवासँग कुरा हुन सक्छ, तपाई हाम्रो गफ गफ हुन सक्छ, हाम्रा व्यक्तिगत सूचनाहरु हुन्छन्, त्यसलाई फोनलाई ट्याप गर्ने अथवा भनौँ न सर्भिलेन्सको ट्रेन्डमा चाहिँ सुरक्षा राष्ट्रिय सुरक्षाका नाममा चाहिँ नागरिकहरूको गोप्य जानकारीहरू दोहन गर्ने ट्रेन्डमा चाहिँ यसरी यो विधेयक आएको छ। अहिले रोकिएको छ तर त्यसले सरकारको इन्टेन्ट देखाउँछ होइन, नागरिकहरूको स्पेस खुम्चाउने, अभिव्यक्ति स्वतन्त्रलाई कटौती गर्ने, इभन गोपनीयता प्राइभेसीका कुराहरूलाई समेत कम्प्रोमाइज गर्ने त्यो ट्रेन्ड देखियो। अनि दूरसञ्चार सम्बन्धीको विधेयक को त कुरै नगरौँ होइन, अब अहिले तपाईँको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्ट नै इनफ छ कतिपय घटनाहरूमा चाहिँ अभियोजनको गर्नको लागि, तर अलग्गै कानुन ल्याएर खास गरी यो पनि एउटा अभिव्यक्ति स्वतन्त्रलाई संकुचन गर्ने हिसाबमा केही लेखेको बोलेको फोटो छापेको आधारमा दण्डित गर्ने मनसाय चाहिँ त्यो आएको छ। त्यसमा इनफ कन्सर्न्सहरू जारी भइराखेको अवस्था छ। त्यसपछि हाम्रो फ्रिडम अफ एक्सप्रेसन र असेम्ब्ली अभिव्यक्ति र भेला हुने स्वतन्त्रताको सवालमा पनि त्यसलाई प्रत्यक्ष असर पार्ने गरी नै यी तिनवटा विधेयकहरू आम संसार विधेयक, मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयकको भूमिका रहनेछ भन्ने हाम्रो ठम्म्याइ छ। र यदि यिनीहरूलाई तपाईँको संशोधन गरेर यी विषयवस्तुहरूलाई सम्बोधन गरिएन भने त्यसले भोलिका दिनमा नागरिकहरूको आम अभिव्यक्ति स्वतन्त्रता अनि नागरिक स्थल सङ्कुचन अझ बढी बढ्नेछ। केही ट्रेन्डहरू हेऱ्यौँ भनेदेखि 2020 पनि यो ट्रेन्ड थियो। 2020 गलत सूचना फैलाएको अथवा कोभिड महामारीको सन्दर्भमा चाहिँ सरकारको आलोचना गरेको आरोपमा चाहिँ तपाईँको दर्जनौँ व्यक्तिहरूलाई पत्रकार समेतलाई गिरफ्तार गरिएको अवस्था छ। अनि झुटो र मनोग्रन्थी समाचार प्रकाशित गरेकोमा 30 धेरै वेबसाइटहरू बन्द गर्यो सरकारले। सुरक्षा बलहरूले चाहिँ हिरासतमा लिने कार्य अधिकार कर्मीहरूलाई जारी राखेको छ। 2020 विभिन्न तपाईँको विरोध प्रदर्शनका क्रममा चाहिँ मानवाधिकार रक्षकहरू गिरफ्तारी पर्नु भएको अवस्था छ। यसमा हामी 2020 जनवरीको बेलामा चाहिँ सभामुखज्यूको शपथ क्रममा चाहिँ हामी आफै पनि एक खालको विरोध गरिराखेका थियौँ, त्यतिखेर हामीलाई पनि गिरफ्तार गरेका थियौँ। पछि अरू अहिले नागरिक अभियन्ताहरू पनि गिरफ्तारमा पर्नुभएको थुप्रै घटनाहरू हाम्रो सामु छ। अत्यधिक बलको प्रयोग भएका घटनाहरू छन् किनभने व्यक्तिको हत्या समेत भएको कारणले गर्दा ती अत्यधिक बलको प्रयोगै हो भन्ने बुझ्छौँ, बुझ्नुपर्छ। जस्तै धनुषामा प्रदर्शनकारीहरूमाथि अस्लो ग्यास प्रयोग गरी त्यहाँ हत्या भएको छ, महोत्तरीमा एकजना व्यक्तिको हत्या भएको छ, महोत्तरीमा प्रदर्शनकारीहरूमाथि गोली प्रहार भएको छ, एकजना व्यक्तिको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। पछि बन्दाबन्दी लकडाउनलाई इन्फोर्स गर्ने बेलामा पनि विभिन्न ठाउँमा विभिन्न चरणमा सुरक्षा बलहरूले जबरजस्ती जोर जुलुम अलि अत्यधिक बल प्रयोग गरेको घटनाहरूलाई हामीले अभिलेख गरेको छौँ। अर्को कुरा चाहिँ जवाबदेहिता सुनिश्चित गर्ने सम्बन्धमा खास गरी द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाहरू यो शक्ति निर्मूल तथा मेलमिल आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग दुईवटा छन्, आयोगहरू विद्यमान छन्। ती आयोगहरूले आफ्नो भूमिका निर्वाह गर्न कम्प्लिटली असफल भएको अवस्था छ। खास गरी सरकारले ती आयोग स्थापना गर्ने ऐन सर्वोच्च यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण मेलमिल आयोग ऐनलाई संशोधन गर्नुपर्ने जुन कुरा छ सन् 2014 कुरा हो, त्यो अदालतले भनेको कुरा अहिलेसम्म संशोधन गरेको अवस्था छैन। अनि तपाईँको यो विभिन्न अभियोगमा अन्तर्राष्ट्रिय तपाईँको फौजदारी अपराधसम्म हुन सक्ने खालका घटनाहरूमा मुसिएका व्यक्तिहरूलाई पनि र जसलाई समाधान पनि दिन नमिल्ने खालका व्यक्तिहरू छन् उहाँहरूलाई सार्वजनिक उच्च पदहरूमा नियुक्ति गर्ने क्रम यथावत चलिरहेको अवस्था छ। एउटा उदाहरण मैले अघि पनि भनिसकेको छु उसलाई। र त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ अक्टोबरमा 2286 व्यक्तिहरूको चाहिँ नाम कालो सूचीमा राखेको छ। उच्च पदस्थ व्यक्तित्वहरू कतिपय रिटायर्ड हुनुहुन्छ होइन, उहाँहरू चाहिँ मानवाधिकार उल्लङ्घनका पीडकहरू हुन् भनेर नाम सार्वजनिक गरेको छ। ती व्यक्तिहरूलाई जवाबदेही बनाउनमा सरकारको निरन्तर असहयोग, तपाईँको असमर्थता अथवा
अनिच्छा रहेको भन्ने खालको राष्ट्रिय मानवाधिकार आयोगको स्वयंको उदाहरण रहेको थियो तत्कालीन अवस्थामा. अब अहिले चाहिँ के छ त्यो अब गाह्रो छ भन्न, किनभने अहिलेको परिस्थिति अलिक अर्कै छ. आप्रवासी श्रमिकहरूको अधिकारको सवालमा अघि पनि हामीले भन्यौँ, अब यो कोभिडले गर्दा तपाईँको लाखौँ आप्रवासी श्रमिकहरू, नेपाली आप्रवासी श्रमिकहरू विदेशी भूमिमा अलपत्र पर्नु भयो. हामीले क्वारेन्टाइन सुरु, यो कोभिड सुरु हुने बेलामा चाहिँ मार्च अप्रिलमा 2020 भारतको सीमावर्ती क्षेत्रहरूमा चाहिँ 10,000 नागरिकहरू चाहिँ एकजना महिला आप्रवासी श्रमिक नेपालबाट फर्केर नेपाल फर्केर आउनुभएको, उहाँ चाहिँ क्वारेन्टाइनमा बसेकै बेलामा चाहिँ हिंसामा पर्नुभयो, बलात्कृत समेत हुनुभयो. जबरजस्ती निष्कासनको घटना पनि नेपालमा एउटा ज्वलन्त उदाहरण चाहिँ हजुरहरूलाई थाहा छ होला. गत साउनमा जुलाईमा चितवन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले चितवनको कुसुम खोलामा बसोबास गरिरहेका चेपाङ आदिवासी समुदायहरू 10 परिवार थियो, उहाँहरूको घर आगो लगाइदियो, ध्वस्त पारेर चाहिँ त्यहाँबाट खेद्नुभयो. लकडाउनको समय थियो होइन, बर्खाको समय थियो, बाढी पहिरोको समय थियो, त्यतिखेर आवासविहीन भनेर खेद्नु भयो. त्यो घटना एउटाको छ. त्यस्तै अरू विभिन्न ठाउँमा पनि देशभरि यो जबरजस्ती निष्कासन गर्ने अनौपचारिक रूपमा बसोबास गरिरहेका इन्फर्मल सेटलर्सहरूलाई अथवा हामी सुकुम्बासी पनि भन्छौँ, उहाँहरूलाई वैकल्पिक व्यवस्था नदिइकन एकदमै अमानवीय ढङ्गबाट खेद्ने, दुःख दिने खालको त्यो त्यो ट्रेन्ड अहिले पनि अझै पनि छ. खास गरी संरक्षण क्षेत्रहरूतिर पनि अझ बढी छ. यो बढ्दै राष्ट्रिय निकुञ्जले पनि झन्डै झन्डै एउटा यस्तै घटना गर्नुभएको थियो. पछि हामी राष्ट्रिय मानवाधिकार आयोग र हामी आफैले पनि निकै एडभोकेसी गरेपछि त्यहाँ चाहिँ त्यो घटना घटेन. विभेदका विषयवस्तुहरू हामीलाई थाहा छँदैछ. नेपालमा महिलाको हकमा विभेद अझै पनि कायम छ, संविधान त नै विभेद छ त्यहाँ नागरिकताको सवालमा, त्यसलाई अहिले पनि अझै पनि सम्बोधन गरिएको अवस्था छैन. प्रहरीमा चाहिँ 2020 2100+ बढी बलात्कार र यौनिचा घटनाहरू उजुरी परेको तथ्याङ्क प्राप्त भएको छ प्रहरीबाट नै. त्यसमा धेरैजसो घटनाहरूमा चाहिँ पीडितहरू बालिका, त्यसमा पनि अझ दलित समुदायका महिला र बालिकाहरू रहेको देखिन आएको छ. र यो अहिलेको नयाँ मुलुकीय अपराध संहिता सम्बन्धी को हदम्याद तपाईँको अहिले, पहिला त 35 थियो, अहिले 1 बनाइएको छ. 1 पनि अपुग भन्ने हो हाम्रो चाहिँ. यसमा खास गरी हदम्यादै हुनुहुँदैन, यो यौनजन्य हिंसा बलात्कारको घटनामा उजुरी गर्नुको लागि भन्ने हो. यसले पनि पीडित पीडकहरूलाई दण्डहीनताको साथ समाजमा र घुलमिल गर्ने, मोज मस्ती गर्ने समय रहेको छ. र एउटा प्रगति चाहिँ 2020 यसलाई एउटा प्रगति अथवा एउटा राम्रो सकारात्मक पक्ष भन्नुपर्छ, सरकारले एसिडजन्य पदार्थबाट हुने हिंसा नियन्त्रणको लागि चाहिँ एउटा विधेयक अध्यादेशलाई पारित गरेको छ, लागू पनि भइसकेको अवस्था छ. हिजो अस्ति भर्खरै हामीले अब एसिडजन्य वस्तुहरूको बिक्री वितरणको लागि लाइसेन्सिङको कुरा पत्रिकामा पढ्दै थियौँ. यसमा हामी जुरी नेपाल, एमनेस्टी नेपाल, अरू विभिन्न थुप्रै संस्थाहरू, हाम्रो निरन्तर लबिङ थियो, हजुरहरू सबैजनाको एक्टिभिजम पनि थियो, हामीले एउटा पिटिसनै पनि गरेका थियौँ. यो चाहिँ एउटा राम्रो विन छ हाम्रो लागि. दलित सदस्यहरू विरुद्ध विभेद, बहिष्करण, हत्या, यौन हिंसा भन्नु परेन. पश्चिम रुकुमको घटना यहाँहरूलाई थाहा छँदैछ, त्यसमा धेरै चर्चा नगरौँ होइन. 6 व्यक्तिहरूको, 4 दलितकै 6 व्यक्तिहरूको हत्या भयो. यो अन्तर्जातीय विवाहका विरोध गर्ने डोमिनेन्ट कास्टका मान्छेहरूबाट, उच्च जातीय समुदायहरूबाट त्यो घटना घटाइयो त्यहाँ. त्यसका विभिन्न इन्टरप्रिटेसनहरू छन् तर त्यो घटना घट्यो, दलितहरू थिए पीडितहरू. त्यसमा जवाबदेहीका कुराहरू अगाडि बढिरहेको अवस्था छ. त्यही जेठमा नै तपाईँको मैले अघि पनि भने अङ्गिरा पासी भन्ने एकजना कपिल वस्तुमा सानी बालिकाको हत्या भयो. सो पहिला उहाँलाई बलात्कार भयो, बलात्कारीसँग बिहे गराइयो, त्यसपछि बिहे गरेपछि उहाँको हत्या भयो. 1 तपाईँको 1 अघि मात्रै 14 बालिकालाई बलात्कार गरेको तर केही पनि सजाय नपाएको अथवा आनन्दसँग घुमफिर गरेको एउटा व्यक्तिले फेरि अर्को व्यक्तिलाई त्यस्तै घटना घटाएर हत्यासमेत गरे बझाङमा, 12 बालिकालाई, दलित बालिकालाई. यो हामीले पढेको समाचारमा पढेको घटना हो, अब हामीलाई कतिको छोएको छ अब त्यो अर्को अर्को कुरा. यातना दुर्व्यवहारका घटनाहरू पनि नेपालमा, खास गरी फौजदारी अनुसन्धानको क्रममा, अहिले पनि न्यायिक सुनवाईको क्रममा चाहिँ तपाईँ कन्फेसन लिने अथवा जबरजस्ती चाहिँ प्रहरीबाट जो जसले अनुसन्धान गर्नुहुन्छ उहाँबाट चाहिँ यातना हुने क्रम अझै पनि जारी छ. घटनाहरूले पनि त्यो पुष्टि गर्छ.
अब अहिले फौजदारी यो मुलुकी संहिताले चाहिँ यातनालाई अपराधिकरण गरेको छ, तर त्यो कानुन अनुसार अहिलेसम्म कसैलाई पनि दोषी अथवा त्यो कानुन अनुसार अभियोजन गरिएको अवस्था छैन। र एउटा इन्ट्रेस्टिङ ट्रेन्ड चाहिँ के छ भने, जति पनि यातनाका घटनाहरूमा पीडित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ जनजाति र दलित समुदायका अलिक बढी हुनुहुन्छ, अन्य समुदायका पनि हुनुहुन्छ, तर एक खालको ट्रेन्ड चाहिँ त्यो छ देखिएको छ। जस्तै हेर्नु भने यो तपाईँको साउनतिरकै बेलामा चितवनमा चाहिँ चेपाङ बस्ती जलाइयो, त्यही समय आसपासमा चाहिँ राष्ट्रिय निकुञ्जका एकजना सैनिक अधिकारीद्वारा तपाईँको राजकुमार चेपाङ भन्ने एकजना आदिवासी चेपाङ व्यक्तिको मृत्यु भएको थियो। उहाँलाई पछि ती सैनिक अधिकारीको पहिचान गरी उहाँलाई हत्याको आरोपमा थुनामा राखिएको छ, तर नागरिक कार त्यो अदालत अनुसारको कारवाही भएको छैन, उहाँ सैनिक कारवाहीमा मात्रै भएको हो। प्रहरी हिरासतमा शङ्कास्पद धेरै मृत्युहरू भएका छन् दलित युवाहरूको खास गरी, र ती घटनाहरूमा अनुसन्धान भएको अवस्था छैन। तपाईँले सुन्नुभएको नाम विजय महरा बारामा रौतहटमा, उहाँलाई उहाँको मृत्यु भयो, कुटपिटपछि मृत्यु भयो। तीनजना प्रहरी अधिकारीहरूलाई त्यो सवालमा 6 महिनाको लागि निलम्बन गरियो, तर त्यसमा यातना गरिएको हत्या गरिएको कुनै अभियोग लगाइएन र उहाँहरू फ्री हुनुहुन्छ।